टुगेदर अनलाइनमा वीरेन्द्र दङ्गालको नमस्कार तथा स्वागत छ। हार्दिक निमन्त्रणा। मोरङ सुनसरी सेवा समाज युएई प्रस्तुत गर्दछ वनभोज तथा वार्षिक कार्यक्रम। मिति 14 फेब्रुअरी शुक्रबार। स्थान मुस्लिम पार्क दुबई। समय 12 बजेदेखि। बस छुट्ने समय 11 बजे बरदुबईबाट। अन्य थप जानकारीका लागि सम्पर्क विनोद बस्नेत 0551640470, राजन खतिवडा 0551038570, सूर्य खरेल 0509961629, कर्ण कटवाल 0568059611, संजय दाल 0505401129।